प्रस्तुत छ 2077 साल भाद्र 12 गते शुक्रबारको दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। सदा झैं आज पनि म गोविन्द भण्डारी तपाईँहरू सामु उपस्थित भइसकेको छु आजको राशिफल लिएर। दर्शक मित्रहरू, तपाईँ हामीलाई कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा यस ठाउँबाट भनेर लेखिदिनु होला। तपाईँले हाम्रो यस राशिफल हेर्दै गर्दा हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो यस जिजिटिभी ज्योतिष च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै आउने बेलाइकनमा क्लिक गरेर नोटिफिकेसन अन गर्न नभुल्नु होला। दर्शक मित्रहरू, हाम्रो यस च्यानलमा हामीले दैनिक राशिफलसँगै साप्ताहिक र मासिक राशिफल पनि ल्याउने गरेका छौँ र सँगै तपाईँलाई ज्योतिषीय सामग्रीहरू दैनिक जीवनमा उपभोग हुने कार्यक्रमहरू पनि ल्याउँदै गरेका छौँ। हेर्नुभएको छैन भने हाम्रो यस च्यानलमा गएर हेरिदिनुहोला र प्रतिक्रिया पनि दिनुहोला। हाम्रो यस प्रस्तुतिलाई धेरैभन्दा धेरै व्यक्तिहरू सामु पुर्याउनको लागि सेयर गर्न नबिर्सिनुहोला। यही अनुरोधसँगै लागौँ आजको प्रस्तुतितर्फ। प्रस्तुतिको सुरुमा रहेको छ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्बत 2077 साल भाद्र 12 गते शुक्रबार, तदनुसार ईस्वी सम्बत 2020 अगस्त 28 तारिक, प्रमाति नाम संवत्सर श्री सूर्य दक्षिणायन बरसात ऋतु, चन्द्रमान अनुसार भाद्र शुक्ल पक्षको दशमी तिथि बिहान 10:51 त्यसपछि एकादशी तिथि रहनेछ, नक्षत्र मूल नक्षत्र दिवा 3:39 त्यसपछि पूर्व साढा नक्षत्र रहनेछ, विष्कुम्भादि योगमा प्रीति योग रात्रि 7:48 त्यसपछि आयुष्मान योग रहनेछ, आनन्दादि योगमा स्त्री योग रहनेछ भने करणमा होणिजकरण रात्रि 10:12 त्यसपछि बबकरण रहनेछ। श्री सूर्य सिंह राशिमा चन्द्रमा धनु राशिमा अहोरात्र व्याप्त रहनेछ। चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ पहेँलो, बारसुल पश्चिम दिशा, कालराव अग्नय अर्थात् पूर्व दक्षिण दिशामा। सूर्योदय बिहान 5:41 हुनेछ भने सूर्यास्त बेलुका 6:28 हुनेछ। अब लागौँ आजको लागि अशुभ समयतर्फ। राहुकाल समय पूर्वाह्न 10:19 12:02 रहनेछ। यमगण्डकाल बिहान 8:36 10:19 रहनेछ। अब लागौँ आजको लागि शुभ समयतर्फ। चर समय बिहान 5:27 7:05 रहनेछ। लाभ समय बिहान 7:05 8:45 रहनेछ। शुभ समय दिवा 12:10 1:48 रहनेछ। चर समय बेलुका 5:14 6:59 रहनेछ। लाभ समय बेलुका 9:33 10:48 रहनेछ। आजको लागि तपाईँले कुनै पनि नयाँ कामकार्य सुरुवाती गर्नुपर्दा पूर्व दिशा फर्किएर गर्नु शुभ हुनेछ। आजको लागि शुभ रङ हरियो र खैरो रङ रहेको छ। मेषदेखि मीनसम्मका 12 राशि हुने व्यक्तिले माथि बताएको कुरालाई याद राखेर कार्यको आरम्भ गर्दा सफलता मिल्ने ज्योतिषीय मान्यता रहेको छ। विशेष कारण परेर अपरजर जुनसुकै दिशाको यात्रामा निस्किनु पर्दा आजको दिनमा जौ अथवा जौका परिकार खाएर यात्रामा निस्किँदा शुभ हुने मान्यता रहेको छ। माथि बताइएको सम्पूर्ण समय नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्गलाई आधार बनाई तयार पारिएको छ। त्यस कारण कम्तीमा 15 मिनटको समयलाई छोडेर बिचको समयलाई लिनुहोला। आज जन्मिने शिशुको धनु राशि रहन्छ। जन्मठाउँ अनुसार नामाक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोस्, शिशुको नामाक्षर बताइनेछ। यससँगै आजको लागि पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। आदरणीय दर्शक मित्रहरू, तपाईँ हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईँलाई आफ्नो राशि अहिलेसम्म पनि थाहा छैन भने तलको कमेन्ट बक्समा जन्म समय र जन्म स्थान तपाईँले कमेन्ट गर्नुभयो भने तपाईँको राशिको नाम के हुन्छ, तपाईँको राशि कुन हुन्छ भनेर हामीले रिप्लाई गर्नेछौँ।
दर्शक मित्रहरु तपाईको राशिफलमा यदि तपाईको राशिफल नराम्रो छ र राम्रो भएता पनि तपाईले कुनै पनि नयाँ कामकाज सुरु गर्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समय जुन हामीले यस पञ्चाङ्ग खण्डको अन्तिममा बताइसकेका छौं शुभ लाभ अमृत समयमा तपाईले कुनै पनि नयाँ कामकाज सुरु गर्नुभयो भने तपाईले प्राप्त गर्ने फल भन्दा बढी फल प्राप्त गर्ने तपाईले गरेको काम कार्य बिग्रनै आँटेको थियो भने पनि शुभ लाभ अमृत समयमा सुरु गर्नुभयो भने त्यसबाट प्रतिफल राम्रो आर्जन गर्न सकिने प्रतिफल राम्रो प्राप्त हुने भएको हुँदा तपाईले कुनै पनि काम कार्यलाई शुभ लाभ अमृत समयमा सुरुवात गर्दा तपाईको लागि उपयुक्त रहन्छ। शुभ लाभ अमृत समय अनुसार तपाईले दैनिक काम कार्यवाहीको सेड्युल बनाएर काम कार्यमा अगाडि बढ्नुभयो भने तपाईको दिन उपलब्धिमूलक रहनेछ। दर्शक मित्र तपाईले हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला र सँगै आउने बेल आइकनमा क्लिक गरेर नोटिफिकेसन पनि अन गर्नुहोला। लागौँ आजको प्रस्तुतिको दोस्रो चरण आजको राशिफलतर्फ। राशिफलको सुरुमा रहेको छ मेष राशि। मेष राशि नै जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको राशिदेखि नौ स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा आध्यात्मिक कार्यमा तन मन रहनेछ। धेरै क्षेत्रमा सरकार राख्न मन लाग्नेछ। आत्मबल आत्मविश्वास बढेर जानेछ। सकारात्मक सोचाइको विकास हुनेछ। राजनीतिक एवं सामाजिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको दिनमा सफलता मिल्ने देखिन्छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिहरूलाई समेत आजको दिनमा विशेष सफलता मिल्नेछ। देश देशान्तरसम्म आफ्नो प्रभुत्व जमाउन सकिनेछ। सृजनात्मकताको वृद्धि र विकास हुनेछ। सानातिना कार्यमा भुल्ने समय छैन। अरू व्यक्तिको दुःखमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। विद्यार्थी वर्ग हुनुहुन्छ भने आजको दिनमा शैक्षिक क्षेत्रमा विशेष प्रगतिको सम्भावना देखिन्छ। आजको दिनमा गरेको मेहनत भन्दा पनि बढी प्रतिफल प्राप्त गर्न सकिनेछ। व्यापार व्यवसायबाट मनज्ञ अर्थोपार्जन गर्न सकिने खालको समय रहेको छ। विरोध गर्ने व्यक्तिहरू पनि समर्थनमा आउन बाध्य हुनेछन्। पारिवारिक समस्या हल हुँदा काम गर्ने वातावरण बन्नेछ। सान्दर्भिक कार्यको थालनीले गर्दा धेरै व्यक्तिहरूको साथ समर्थन पाइने धेरै व्यक्तिहरूको साथ समर्थन मिल्नेछ। उच्च स्तरीय व्यक्तिसँग सम्पर्क बढ्नेछ। समग्रमा तपाईँको आजको दिन शुभ नै रहने देखिन्छ। तपाईँले आजको दिनमा परोपकारी कार्यमा अगाडि बढ्नुहोला। परोपकारी कार्यमा तनमन लगाउनुहोला भने अनावश्यक विवादमा नफस्नुहोला। आजको दिनमा अनावश्यक विवादमा फस्दा गर्नै पर्ने काम कार्यमा समेत ध्यान पुग्ने छैन। मेष राशि हुने तपाईँलाई सदैव राशि स्वामी मङ्गल, शुभ रङ गाढा रातो, शुभ राशि मिथुन र कुम्भ, शुभ अङ्क 3 र 11, इष्टदेव लक्ष्मीनारायणको युगल जोडी, मन्त्र ओम लक्ष्मीनारायण नमः, दैनिक बिहान 8 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ वृष राशितर्फ। वृष राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको राशिदेखि आठौँ स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँले समयमा निर्णय लिन नसक्दा मौका फुत्किने छ। चनाखो रहनुहोला। काम कार्यमा ढिलासुस्ती तपाईँको कमजोरी बन्नेछ। तपाईँको कमजोरीको फाइदा उठाउने व्यक्तिहरू सक्रिय रहनेछन्। विपक्षीको प्रलोभनमा नपर्नुहोला। आजको दिनमा अरूको निर्णयमा भन्दा पनि आफ्नै निर्णयमा आफ्नै काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ। अरूको निर्णयमा नहिँड्नुहोला। गलत कार्य गर्नको लागि उक्साउनेहरू सक्रिय रहनेछन्। वित्तीय कारोबार आर्थिक कारोबारमा समेत अस्थिरपन देखा पर्न सक्छ। संयम रहनुहोला। नवीन कार्यको थालनी गर्नु त्यति उपयुक्त देखिन्न। अनावश्यक स्थानमा लगानी हुनसक्छ। त्यसतर्फ समेत विशेष विचार पुर्याउनु पर्ने देखिन्छ। आफ्नै भन्नेले समेत फाइदाको प्रलोभनमा परेर साथ छोड्नेछन्। विचार पुर्याउनुहोला। अनावश्यक कार्यमा समेत समय व्यतीत हुने हुँदा गर्नै पर्ने काम कार्यमा समेत ध्यान पुग्ने छैन। मायामा शङ्का उपशङ्का उब्जनेछ। हितैषी व्यक्तिसँग सम्बन्धमा कटु व्यवहारका कारण सम्बन्ध बिग्रिने हो कि भन्ने खालको समय रहेको छ। संयम रहनुहोला। मैत्रीभाव राख्नुहोला। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा केही तिक्तता पनि उत्पन्न हुने सम्भावना देखिएको छ। संयम भएर काम कार्यमा अगाडि बढ्नुहोला। माया प्रेममा सम्बन्ध राम्रो बनाउनको लागि प्रयास गर्नुहोला। आजको दिनमा कुनै पनि काम कार्यमा निस्किनु पूर्व गणेश भगवान्को आराधना गरेर काम कार्यमा अगाडि बढ्नुभयो भने शुभ फल मिल्नेछ। नयाँ कार्यको आरम्भ गर्दा आंशिक रूपमा प्रतिफल देखिए तापनि पछिसम्म लाभ उठाउन सकिने छैन। एकैछिनलाई केही प्रतिफल देखियो भन्दैमा त्यस क्षेत्रमा लगानी नगर्नुहोला। आज गरेको लगानीले पछिसम्म प्रतिफल दिने छैन। तपाईँले आजको दिनमा संयम भएर काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ भने कुनै पनि ठाउँमा नवीन लगानी नगर्नुहोला।
वृष राशि हुने तपाईँलाई सदैव राशि स्वामी शुक्र, शुभ रङ घिउ रङ र निलो रङ, शुभ राशि कर्कट र मीन, शुभ अङ्क 4 र 12, इष्टदेव विराट स्वरूप नारायण भगवान, मन्त्र ओम विश्वरूपाय नमः, दैनिक बिहान 7 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मिथुन राशितर्फ। जेमिनी मिथुन राशि। मिथुन राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई आजको दिनमा नयाँ व्यक्तिसँग आत्मीयता बढ्नेछ, अध्ययनमा रुचि बढ्नेछ, छोटो एवं रमाइलो यात्राको सम्भावना समेत बलियो रहेको देखिन्छ। तपाईँको राशिदेखि सप्तम चन्द्रमा ग्रहको प्रभावले गर्दा आर्थिक पक्ष बलियो रहने देखिन्छ। प्रेम प्रसङ्गले मूर्त रूप लिनेछ। अपरिचित व्यक्तिको साथ सहयोगले गर्दा महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाइनेछ। विपरीत लिङ्गीको सहयोग विशेष रूपमा पाइनेछ। अपरिचित व्यक्तिको साथ सहयोगले गर्दा महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाइनेछ। देश देशान्तरसम्म सम्पर्क बढ्नेछ। नयाँ सिप सिक्ने अवसर समेत मिल्नेछ। तपाईँ विद्यार्थीवर्ग हुनुहुन्छ भने आजको दिनमा अध्ययन क्षेत्रमा रुचि बढ्नेछ। आजको दिनमा पढाइ लेखाइ क्षेत्रमा राम्रो प्रतिफल हासिल गर्न सकिने खालको समय रहेको छ। सहज वातावरण बन्नाले कार्य गर्न सकिनेछ। दाम्पत्य सम्बन्ध सुधार हुनेछ। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर रहने देखिन्छ। नेतृत्व गणसँग नजिकिने अवसर समेत मिल्नेछ। मन वचन कर्ममा विशुद्धता रहनेछ। इच्छा शक्ति बढेर जानेछ। कीर्तिदायी कार्य गर्न सकिनेछ। सहयोगीहरू बढेर जानेछन्। बन्धु बान्धवसँग समेत रमाइलो भेटघाटको योग देखिन्छ। आजको दिनमा मिष्ठान्न भोजनको योग समेत बनेको छ। मान सम्मान एवं पद प्रतिष्ठा बढ्नेछ। कलात्मक कार्यमा मन जानेछ। समग्रमा हेर्दा तपाईँको दिन शुभ नै रहने देखिन्छ। तपाईँले आजको दिनमा कुलदेवताको आराधना गर्नुहोला भने मायामा अविश्वास नगर्नुहोला। मिथुन राशि हुने तपाईँलाई सदैव राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ राशि मेष र सिंह, शुभ अङ्क 1 र 5, इष्टदेव शङ्ख चक्रधारी विष्णु भगवान्, मन्त्र ओम केशवाय नमः, दैनिक बिहान 14 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कर्कट राशितर्फ। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको राशिदेखि 6ठौँ स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा अरूको लहै लहैमा लाग्ने खालको समय रहेको छ। अरूको लहै लहैमा लाग्दा अनावश्यक स्थानमा खर्च हुन सक्छ। अलि चनाखो रहनुहोला। फजुल खर्चलाई नियन्त्रण गर्नुहोला। मान्यजनको साथ सहयोगले गरेको काम कार्यमा विशेष सफलता मिल्नेछ। मान्यजनको साथ समर्थन लिएर अगाडि बढ्नुहोला। व्यापार व्यवसाय क्षेत्रमा समेत नवीन तौर तरिकाको प्रयोगले गर्दा सहजताको अनुभव हुनेछ। काम गर्न मन लाग्नेछ। मान्यजनको साथ सहयोग समेत पाइनेछ। आम्दानीका नयाँ बाटाहरू मिल्नेछन्। सोच्न सक्ने क्षमताको वृद्धि विकास हुनेछ। व्यक्तित्व विकासको समय रहेको छ। आकस्मिक लाभले गर्दा फ्रुङ्ग भइनेछ। अध्ययन क्षेत्रमा ध्यान केन्द्रित बन्नेछ। विद्यार्थीवर्गका लागि समेत आजको दिन शुभ नै रहेको देखिन्छ। व्यापार व्यवसायमा सानो लगानीले नै धेरै उपलब्धि लिन पाइने, धेरै प्रतिफल आर्जन गर्न सकिने खालको समय रहेको छ। आर्थिक आय बढ्नाले व्यवहार मिलाउन सजिलो हुनेछ। अघिदेखि अल्झिएर रहेका काम कार्यलाई समेत प्रयत्न गर्दा पुरा गर्न सकिनेछ। अघिदेखि विवादित काम कार्यलाई समेत मेलमिलापको वातावरणद्वारा अगाडि बढाउन सकिनेछ। नयाँ सम्झौताले गर्दा काम गर्ने जोस जाँगर बढेर जानेछ। अध्ययनमा रुचि जाग्नेछ। सुख सुविस्ताका साधनहरू जुट्नेछन् भने हितैषी व्यक्तिसँगको जम्काभेट हुनेछ। तपाईँको आजको दिन समग्रमा शुभ नै मान्नुपर्छ। फजुल खर्चमा नियन्त्रण गर्नुहोला। फजुल खर्चले गर्दा मनमा नैराश्यता छाउने खालको समय रहेको छ। गुरुजनको निन्दा नगर्नुहोला। आफूभन्दा ठुला व्यक्तिको साथ समर्थन लिएर अगाडि बढ्दा तपाईँलाई धेरै प्रतिफल हासिल हुनेछ। कर्कट राशि हुने तपाईँलाई सदैव राशि स्वामी चन्द्रमा, शुभ रङ सेतो रङ, शुभ राशि वृष र कन्या, शुभ अङ्क 2 र 6, इष्टदेव वर्मा विष्णु र महेश्वर, मन्त्र ओम सन्याय हरि निरूपाय नमः, दैनिक बिहान 14 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ सिंह राशितर्फ। लियो सिंह राशि। सिंह राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको आजको दिनमा कलात्मक कार्यको प्रशंसा हुनेछ। सद्बुद्धिको प्राप्तिको योग रहेको छ। योजनाबद्ध रूपमा काम कार्य गर्न सक्दा सफलता मिल्नेछ।
व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि दिन उत्कृष्ट नै भन्नुपर्छ। आजको दिनमा व्यापार व्यवसायबाट मनग्ञ प्रतिफल कमाउन सकिनेछ। आफन्तजनसँगको रमाइलो जमघटको योग समेत बलियो रहेको छ। तपाईँको राशिदेखि पाँचौँ स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा थालेका काम कार्यबाट भविष्यसम्म प्रतिफल लिन पाइनेछ। समर्थकहरूको उचित साथ समर्थन मिल्दा महत्त्वपूर्ण काम कार्यको आरम्भ गर्न सकिनेछ। तपाईँको काम गर्ने शैलीको चर्चा चल्नेछ। सन्तानको सहयोग एवं साथ मिल्नेछ। साथीभाइको साथ समर्थन पनि पाइनेछ। मन खुसी रहनेछ। आश मारेर बसेको काम कार्यले समेत गति लिनेछ। सफलता मिल्दा फ्रुङ्ग भइनेछ। इज्जत प्रतिष्ठामा वृद्धि र विकास हुनेछ। सामाजिक कार्यबाट समेत मान सम्मान मिल्ने खालको समय रहेको छ। विद्यार्थी वर्गहरूले आजको दिनमा पढाइ लेखाइ क्षेत्रमा राम्रै प्रतिफल हासिल गर्न सकिने शुभ समय रहेको छ। अरू दिनमा विरोध गर्ने व्यक्तिहरू समेत मेलमिलापको वातावरणमा आउन बाध्य हुनेछन्। समग्रमा हेर्दा तपाईँको आजको दिन प्रगतिकारक नै रहने देखिन्छ। सही समयको उचित लाभ उठाउनुहोला। गर्नै पर्ने काम व्यवहारमा परिवारको साथ सहयोगले काम कार्यलाई अगाडि बढाउँदा तपाईँलाई शुभ रहन्छ। तर तपाईँले आजको दिनमा एकल निर्णय गरेर एकलौटी तरिकाले काम कार्यमा अगाडि बढ्नुभयो भने तपाईँलाई अप्ठ्यारो पर्ने, अरूको भनाइ खानुपर्ने समय रहनेछ। सिंह राशि हुने तपाईँलाई सदैव राशि स्वामी सूर्य शुभ रङ गुलाबी र हल्का रातो, शुभ राशि तुला र मिथुन, शुभ अङ्क 3 र 7, इष्टदेव भगवान् श्रीकृष्ण, मन्त्र ओम बालमुकुन्दाय नमः, दैनिक बिहान 14 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कन्या राशितर्फ। वर्गो कन्या राशि। कन्या राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँको राशिदेखि चौथो स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा अनावश्यक कार्यमा मन जानेछ। विशेष गरी आजको दिनमा तपाईँलाई स्वास्थ्यमा कमजोरी पनि देखा पर्नेछ। स्वास्थ्यको विशेष ख्याल राख्नुहोला। आर्थिक लगानी आजको लागि त्यति उपयुक्त देखिन्न। आजको दिनमा नयाँ काम कार्य सुरुवात गर्नु पनि त्यति उपयुक्त नरहेको हुँदा नयाँ काम कार्य सुरु गर्दै हुनुहुन्छ भने विशेष चनाखो भएर विशेष त्यो काम कार्यप्रति सोच विचार गरेर मात्रै अगाडि बढ्नुपर्ने देखिन्छ। प्रतीक्षित नतिजामा असफल भइनेछ। समयलाई चिन्न नसक्दा महत्त्वपूर्ण अवसर फुत्कन सक्छ। चनाखो रहनुहोला। अरूको प्रलोभनमा पर्दा आर्थिक नोक्सानी हुनसक्छ। अरूको प्रलोभनमा नपर्नुहोला, त्यसतर्फ सचेत रहनुहोला। अरूको भनाइको पछि लाग्दा तपाईँलाई आर्थिक नोक्सानी हुने देखिन्छ। मनोरञ्जनमा भुल्दा महत्त्वपूर्ण अवसर गुम्नेछ भने अनावश्यक खर्चभार समेत थपिनेछ। सहयोगी बनेर लुट्ने व्यक्तिहरूको कमी हुने छैन। झट्टै अरूको विश्वास नगर्नुहोला। आजको दिनमा अरू व्यक्तिहरूको विश्वास गर्नु तपाईँको लागि घातक साबित हुनेछ। आजको दिनमा हात हतियारको प्रयोग गर्दा अलि सावधान रहनुहोला। चोटपटक लाग्ने सम्भावना रहेको छ। धन रकम हराउने हो कि भन्ने खालको समय रहेको छ। धन रकम हराउने अथवा चोरी हुने सम्भावना रहेको हुँदा आफ्नो धनमालको सुरक्षा गर्नुहोला र आफू पनि सुरक्षित रहनुहोला। प्रयत्न गर्दा गर्दै पनि असफल भइनेछ। नयाँ योजना भन्दा पनि दैनिक गर्दै आएका काम कार्यमा नै व्यस्त रहनु तपाईँको लागि उचित देखिन्छ। अघिदेखि गर्दै आएका काम कार्यमा दैनिक काम कार्यमा नै व्यस्त रहनुहोला। कुनै पनि कार्यको आरम्भ गर्नु पूर्व ओम विष्णवे नमः भन्ने मन्त्र 22 पटक उच्चारण गरेर काम कार्यमा निस्किनु भयो भने शुभ फल मिल्ने देखिन्छ। तपाईँले आजको दिनमा मातृ सेवा गर्नुहोला। नवीन लगानी तपाईँको लागि त्यति उपयुक्त देखिन्न। आजको दिनमा नवीन लगानी नगर्नुहोला। कन्या राशि हुने तपाईँलाई सदैव राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ राशि वृश्चिक र कर्कट, शुभ अङ्क 4 र 8, इष्टदेव पिताम्बरधारी विष्णु भगवान्, मन्त्र ओम परमात्माले नमः, दैनिक बिहान 8 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ तुला राशितर्फ। लिब्रा तुला राशि। तुला राशि हुने जति पनि व्यक्ति हुन्छ, तपाईँलाई आजको दिनमा जोखिमयुक्त काम कार्यलाई पनि सहज तरिकाले काम सम्पन्न गर्न सक्दा धेरैको मनमा बस्न सकिने खालको समय रहेको छ। धेरै व्यक्तिको प्रशंसा पाइनेछ। तपाईँको राशिदेखि तेस्रो स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा हर्ष एवं खुसीको खबर मिल्नेछ। धेरै व्यक्तिको मनमा बस्न सकिनेछ। एकल प्रयासले नै ठुला ठुला काम कार्यहरू बन्नेछन्। सहयोगीहरूको उचित रूपमा साथ समर्थन पाइनेछ। सहयोगीहरूको उचित साथ समर्थन मिल्दा आर्थिक पक्षमा समेत विशेष प्रगति हुने देखिन्छ। परोपकारी कार्यबाट प्रशंसा मिल्नेछ। सहनशीलताको वृद्धि र विकास हुनेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिहरूको आजको दिनमा नवीन परिवर्तनको सम्भावना देखिएको छ।
छोटो समयमा नै धेरै सफलता गर्ने खालको समय रहेको छ। व्यापार व्यवसाय क्षेत्रमा अघिदेखि लाग्ने व्यक्तिहरूले समेत छोटो समयमा प्रगति गर्न सकिने खालको समय रहेको छ। तन मन धनका साथ व्यापार व्यवसाय क्षेत्रमा अगाडि बढ्नुहोस्, शुभ फल मिल्नेछ। नयाँ नयाँ वस्तुको उपयोग गर्न पाइनेछ। महत्वाकांक्षी योजनाहरू रचिनेछन्। अघिदेखि विवादित काम कार्यमा समेत जित तपाईँकै हुने देखिन्छ। अघिदेखि विवादित बनेर रोकिएका काम कार्यले समेत गति लिने खालको समय रहेको छ। पराक्रम बढेर जानेछ। पशुपालन एवं कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि समेत राम्रो आम्दानी लिन सकिने खालको समय रहेको छ। शौखिन कार्यमा ध्यान जानेछ। नयाँ नयाँ वस्तुको प्रयोगले गर्दा दैनिक काम कार्यमा समेत दैनिकीमा समेत सहजताको अनुभव हुनेछ। शत्रु पक्ष परास्त भएर जानेछन्। देश देशान्तरसम्म आफ्नो प्रभुत्व जमाउन सकिनेछ। तपाईँ यदि पार्टनरसिप व्यवहार गर्ने, पार्टनरसिपमा केही व्यापार व्यवसाय सुरु गर्ने सोचमा हुनुहुन्छ, तपाईँले साथीभाइसँग मिलेर काम कार्यलाई अगाडि बढाउने सोचमा हुनुहुन्छ भने तपाईँको लागि दिन उपयुक्त रहेको छ। तपाईँले पार्टनरसिप काम व्यवहारलाई आजको दिनमा सुरुवात गर्नुभयो भने दिगो रूपमा प्रतिफल लिन पाइनेछ। दिन तपाईँको शुभ नै रहने देखिन्छ। तपाईँले आजको दिनमा दृढ भएर आफ्नो काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ भने कुनै पनि काम कार्यको चिन्तापिर नलिनुहोला। तपाईँलाई समयले साथ दिइरहेको हुँदा तपाईँले कुनै पनि काम कार्यको चिन्तापिर भने लिनुपर्ने देखिन्न। तुला राशिले तपाईँलाई सदैव राशिस्वामी शुक्र, तुला राशिले तपाईँलाई सदैव राशिस्वामी शुक्र, शुभ रङ घिउ रङ र निलो रङ, शुभ राशि धनु र सिंह, शुभ अङ्क 5 र 9, इष्टदेव श्रीराम, मन्त्र ओम रामचन्द्राय नमः, दैनिक बिहान 11 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ वृश्चिक राशितर्फ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशिले जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको राशिदेखि दोस्रो स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। त्यो अवस्थामा तपाईँलाई शारीरिक आलस्यताले सताउने देखिन्छ। अधिक दौडधुपका कारण स्वास्थ्यमा कमी कमजोरी देखा पर्नेछ। तपाईँको स्वास्थ्य कमजोर रहे तापनि चनाखो भएर काम कार्यमा जागरुक भएर काम कार्यमा अगाडि बढ्दा सफलता मिल्ने देखिन्छ। आजको दिनमा अल्छीपनालाई त्याग्नुहोला, स्वास्थ्यको विशेष ख्याल राख्नुहोला। प्रिय व्यक्तिसँग जम्का भेटले खुसी भइनेछ। धन सञ्चयको वातावरण बन्नेछ। पढाइ लेखाइमा मन जानेछ। विद्यार्थी वर्गलाई समेत आजको दिनमा प्रगति गर्ने खालको समय रहेको छ। धार्मिक आस्था जाग्नेछ। प्रेम प्रसङ्ग चल्नेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर रहने देखिन्छ। विशेषतः आज गरेको लगानीले भविष्यसम्म लाभ लिन पाइने हुँदा आजको दिनमा व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिहरूले आजको दिनमा लगानी गर्दा उपयुक्त देखिन्छ। अरू क्षेत्रमा पनि तपाईँले भोलिसम्म प्रयोग आउने चिजहरूमा लगानी गर्नुभयो भने त्यस क्षेत्रमा तपाईँलाई फलिफाप हुने देखिन्छ। समस्यालाई पन्छाएर कार्य पुरा गर्न सकिनेछ। घुमफिर गर्ने समय समेत निस्कनेछ। तपाईँलाई आजको दिनमा टाढाको यात्रा पनि शुभ देखिएको छ। लामो समयपछि प्रियजनसँग भेट हुँदा मन हर्षित बन्नेछ। सहमतिमा कार्य सम्पादन हुनेछ भने छरछिमेकमा बेग्लै पहिचान स्थापित गर्न सकिनेछ। बोलीमा मिठासपन आउनेछ। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने विद्यार्थी वर्गले सामान्य मेहनतले नै धेरै सिप सिक्न सकिने अनि बुझ्न सकिनेछ। समाजमा आफ्नो वर्चस्व स्थापित गर्न सकिनेछ। इमान्दारिताका साथ आफ्नो काम कार्यमा अगाडि बढ्दा धेरै काम कार्यले सफलता पाउनेछन्। समग्रमा तपाईँले आजको दिनमा अल्छीपनलाई त्याग्नुपर्ने देखिन्छ। तपाईँको दिन शुभ फलदायी रहनेछ। तपाईँले आजको दिनमा स्वास्थ्यको विशेष ख्याल राख्नुहोला। कसैसँग कठोर बोली भने नगर्नुहोला। कठोर बोलीकै कारण काम कार्यहरू बिग्रिने हुन् कि भन्ने सम्भावना रहेको छ। वृश्चिक राशि हुने तपाईँलाई सदैव राशिस्वामी मङ्गल, शुभ रङ गाढा रातो, शुभ राशि मकर र कन्या, शुभ अङ्क 6 र 10, इष्टदेव श्रीहरि, मन्त्र ओम जानकी रामाय नमः, दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ धनु राशितर्फ। सेजिटेरियस धनु राशि। धनु राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँले आजको दिनमा सामाजिक काम कार्यमा सहभागी हुन पाउँदा मनमा हर्ष बढ्नेछ। तपाईँको काम गर्ने कला देखेर धेरै व्यक्तिहरू मोहित हुनेछन्। आकर्षण शक्ति बढेर जानेछ। हर्षको खबर मिल्नेछ। अघिदेखि अल्झिएका तनावदायी काम कार्यको अन्त्य हुनेछ। अघिदेखि विवादित काम कार्यलाई समेत सहमतिको काम कार्यबाट अगाडि बढाउन सकिने, सहमतिको माध्यमबाट काम कार्यले गति लिने खालको समय रहेको छ। तपाईँको राशिमा स्थित चन्द्रमा ग्रहको प्रभावले गर्दा काम गरेर चित्त बुझाउन सक्दा महत्त्वपूर्ण काम कार्यको अभिभारा मिल्नेछ। नयाँ काम कार्यको
एग्रीमेंट समेत होने आत्मकारक ग्रह का प्रभाव के घर परिवार तथा छरछिमेक में मेलमिलाप को वातावरण बनने मित्रजनसंग संबंध समेत प्रगाढ़ बनने आर्थिक दृष्टि समेत तपाईको आज को दिन शुभ रहेको छ। आज को दिन में तपाईले व्यापार व्यवसाय क्षेत्र में लगानी गर्दा मनज्ञ अर्थोपार्जन गर्न सकिनेछ। तपाई विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईले आज को दिन में सानो प्रयासले नै शैक्षिक गतिविधि में सफलता पाइने पढ़ाई लेखाई में उन्नति प्रगति गर्ने खालको समय देखिन्छ। स्वास्थ्य समस्या हल भएर जानेछ। व्यक्तित्व विकास को समय रहेको छ। सभा समारोहमा अतिथिको सत्कार पाइनेछ भने बोलीमा मिठासपन आउनेछ, जसका कारणले गर्दा अघिदेखि विवादित कामकार्यलाई समेत सुलझाएर अगाडि बढ्न सकिनेछ। टाढिएका आफन्तजनसँग समेत सम्बन्ध सुधार हुनेछ। तपाईको काम गर्ने शैलीले समाजमा बेग्लै तरंग पैदा गर्नेछ। मनोरञ्जनात्मक कार्यमा सहभागी हुन पाइनेछ। विशेषता आजको दिनमा विशेष कार्यको अभिभारा मिल्नेछ। समग्रमा तपाईको आजको दिन शुभ नै रहने देखिन्छ। आजको दिनमा तपाईले व्यापार व्यवसाय क्षेत्रमा लगानी गर्नु होला। सोच विचार गरेर कामकार्यमा अगाडि बढ्नु भयो भने तपाईलाई प्रतिफलै प्रतिफल हुने खालको समय रहेको छ। समयलाई खेर जान नदिनु होला। बिना तयारी कुनै पनि कामकार्यमा अगाडि बढ्नु भयो भने तपाईलाई कामकार्यमा केही रुकावट केही अप्ठ्यारापन देखा पर्ने हुँदा तयारी पूर्ण तरिकाले अगाडि बढ्नु पर्ने देखिन्छ। धनु राशि हुने तपाईलाई सदैव राशि स्वामी बृहस्पति, शुभ रंग पहेँलो, शुभ राशि तुला र कुम्भ, शुभ अंक 7 र 11, इष्टदेव शेरशाह साई श्री विष्णु भगवान, मंत्र ओम भगवते नमः, दैनिक बिहान 12 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौ मकर राशि तर्फ। क्याप्रिकॉर्न मकर राशि। मकर राशि नै जति पनि व्यक्ति हुनुहुन्छ तपाईको राशिदेखि 12 स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। तपाईलाई आजको दिनमा चन्द्रमाको दृष्टिले गर्दा बाध्यताको कष्टकर यात्राको सम्भावना देखिएको छ। स्वास्थ्य कमजोर नै रहनेछ। आजको दिनमा तपाईँ सजग रहनुपर्छ। स्वास्थ्यको विशेष ख्याल राख्नुपर्ने देखिन्छ। अनावश्यक स्थानमा खर्च हुँदा नैराश्यता छाउनेछ। खर्चमा समेत विशेष कन्ट्रोल गर्नुपर्ने देखिन्छ। आफ्नो काम व्यवहारमा अरूले रजाई गर्नेछन्। गोपनीयता बाहिरिँदा समस्यामा परिन सक्छ। विचार पुर्याउनु होला। अरूको भरविश्वासमा नपरी आफ्नै बुद्धिले काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ। अरूको भरविश्वासमा पर्दा धोका मात्रै पाइनेछ। दैनिक काम कार्यमा समेत विघ्न बाधा मात्रै आउने खालको समय रहेको छ। सोच विचार गरेर मात्रै निर्णय लिनुहोला। आफैले गरेको निर्णयमा आफैलाई चित्त बुझ्ने छैन। संयमताका साथ काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ। बिना सोच विचार निर्णय लिँदा समस्यामा परिन सक्छ। सोच विचार गरेर मात्रै निर्णय लिनुहोला। मान्यजनसँग नै विवाद पर्न सक्छ। त्यसतर्फ समेत ख्याल राख्नुहोला। आफूभन्दा ठुला व्यक्तिसँग सम्मानपूर्ण तरिकाले बोल्नुहोला। आफूभन्दा ठुला व्यक्तिलाई कदर गर्नुहोला। मैत्रीभाव राख्नुहोला। शैक्षिक गतिविधिमा समेत आजको दिनमा रास आउने हुँदा विद्यार्थी वर्ग हुनुहुन्छ भने आजको दिनमा तपाईँले मेहनत अनुसारको प्रतिफल नपाउने हुँदा धेरै मेहनत गर्नुपर्ने देखिन्छ। धेरै मेहनत गर्दा गर्दै पनि थोरै प्रतिफलमा नै चित्त बुझाउनु पर्ने हुन्छ। आजको दिनमा संयम भएर काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ। व्यापार व्यवसाय क्षेत्रमा समेत आजको दिनमा न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। व्यापार व्यवसाय क्षेत्रमा आर्थिक मन्दी देखा पर्नेछ। परिवारजनलाई समय दिन सकिने छैन। आजको दिनमा कुनै पनि काम कार्य गर्नु पूर्व ओम गौरी सुताय नमः भन्ने मन्त्रलाई 21 पटक उच्चारण गरेर काम कार्यमा अगाडि बढ्नुभयो भने शुभ फल मिल्नेछ। अथवा हामीले यस कार्यक्रमको सुरुमा बताएको शुभ लाभ अमृत समयलाई तपाईँले ध्यान दिनुभएको थिएन भने एकचोटि फेरि हेरेर त्यही समय अनुसारको सेड्युल बनाएर आफ्नो काम कार्यमा अगाडि बढ्नुभयो भने शुभ फल मिल्नेछ। तपाईँले आजको दिनमा मान्यजनको सेवा गर्नुपर्ने देखिन्छ। खानपानमा ख्याल राख्नुहोला। खानपानकै कारण शरीर कमजोर बन्ने हुँदा शरीरलाई विशेष ख्याल राख्नुहोला। मकर राशि हुने तपाईँलाई सदैव राशि स्वामी शनि, शुभ रङ कालो रङ, शुभ राशि मीन र वृश्चिक, शुभ अङ्क 8 र 12, इष्टदेव बटुवामन, मन्त्र ओम उपेन्द्राय नमः, दैनिक बिहान 10 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौ कुम्भ राशि तर्फ। एक्वारियस कुम्भ राशि। कुम्भ राशि नै जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको राशिदेखि 11 स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। धन स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा आर्थिक पक्ष बलियो रहेको देखिन्छ। नवीन लगानीका वातावरण समेत बन्नेछन्। तपाईँका विरोध गर्ने व्यक्तिहरू समेत तपाईँको शरणमा आउनेछन्। मनमा शान्ति एवं शरीरमा कान्ति छाउनेछ।
अवसरहरूले पछ्याउनेछन्। अघिदेखि गर्दै आएका काम कार्यमा समेत सजिलै सफलता पाइनेछ। सामाजिक काम कार्यमा मन जानेछ। सामाजिक क्षेत्रबाट समेत नाम कमाउन सकिने समय रहेको छ। पारिवारिक सहयोग मिल्नेछ। यदि तपाईँ बन्द व्यापारमा लाग्ने, व्यापार व्यवसायमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि आजको दिनमा नयाँ लगानी गर्दा शुभ हुनेछ। आज गरेको लगानीले दिगो रूपमा प्रतिफल लिन पाइनेछ। परिश्रम गरे अनुसारको आय हुँदा काम गर्ने जोस जाँगर बढेर जानेछ। तपाईँको इमान्दारिताको कदर हुनेछ। आज गरेको लगानीले पछिसम्म प्रतिफल लिन पाइने, पछिसम्म तपाईँलाई मुनाफा हुने देखिन्छ। परिश्रम अनुसारको आय हुँदा तपाईँलाई काम व्यवहार मिलाउन सजिलो हुनेछ। हतारमा निर्णय नलिनुहोला। सोच विचार गरेर काम कार्यमा अगाडि बढ्नुभयो भने तपाईँले कुनै पनि काम व्यवहारलाई गुमाउनु पर्ने छैन, कुनै पनि अवसरहरूलाई छोड्नु पर्ने छैन। मानसिक शान्तिको अनुभूति हुनेछ। रमाइलो यात्राको सम्भावनालाई नकार्न सकिन्न। प्रेममा सफलता मिल्नेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। नवीन वस्तुको ज्ञान मिल्नेछ भने उत्साह उमङ्ग समेत थपिनेछ। वाहन आदिको उचित प्रयोगले गर्दा बिग्रनै आँटेका काम कार्यमा समेत सफल भइनेछ। समग्रमा तपाईँको आजको दिन हर्षोल्लासपूर्ण तरिकाले बित्ने देखिन्छ। तपाईँको अघिदेखि केही धनरकम उठ्न बाँकी थियो, उठ्न गाह्रो भइरहेको थियो भने आजको दिनमा सामान्य पहल गर्नुभयो भने पनि धनरकम उठ्ने खालको समय देखिएको छ। आजको दिनमा बक्यौता रकमहरूलाई उठाउनको लागि प्रयास पनि गर्नुहोला। आजको दिनमा तपाईँले व्यापार व्यवसाय क्षेत्रमा विशेष जोड दिनुहोला भने बेसुरे बोली नबोल्नुहोला। बेसुरे बोलीकै कारण बनिसकेको काम पनि बिग्रने हो कि भन्ने खालको समय रहेको छ। कुम्भ राशिले तपाईँलाई सदैव राशि स्वामी शनि, शुभ रङ कालो रङ, शुभ राशि मेष र धनु, शुभ अङ्क 1 र 9, इष्टदेव गाई सहित श्री वेणुगोपाल, मन्त्र ओम गोपाल गोविन्दाय नमः, दैनिक बिहान 17 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौ मीन राशितर्फ। मीन राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको अघिदेखि रोकिएका काम व्यवहारहरू बन्दै जानेछन्। नयाँ नयाँ योजनाहरू बन्नेछन्। अघिदेखि रोकिएका काम व्यवहारहरूलाई अगाडि बढाउने खालको समय रहेको हुँदा अघिदेखि केही रोकिएका काम व्यवहारहरू थियो भने त्यसमा पहल गर्नुहोला, सजिलै अगाडि बढाउन सकिनेछ। वैदेशिक क्षेत्रका रोकिएका काम व्यवहारले समेत पूर्णता पाउने, गति लिने खालको समय रहेको छ। अघिदेखि रोकिएका वैदेशिक क्षेत्रका काम कार्यलाई समेत पहल गर्दा अगाडि बढाउन सकिनेछ। गुरुजनको साथ समर्थन पाइँदा असम्भव कार्य पनि सहज ढङ्गले पुरा गर्न सकिनेछ। काम गर्ने जोस जाँगर बढेर जानेछ। तपाईँको राशिदेखि 10 औँ स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा नवीन क्षेत्रमा प्रवेश गर्ने खालको समय रहेको छ। व्यापार व्यवसाय क्षेत्रबाट मनग्य नाफा कमाउन सकिने, व्यापारिक वर्गको लागि समेत आजको दिन शुभ रहेको छ। व्यापारबाट मनग्य अर्थोपार्जन गर्न सकिन्छ। जताबाट पनि हर्षको खबर मिल्नेछ। नोकरीबाट समेत आत्मसन्तोष मिल्नेछ। तपाईँले गरेको अधिकांश काम कार्यबाट प्रशंसा नै प्रशंसा पाइनेछ। नयाँ ठाउँको भ्रमणको योग समेत बनेको छ। तपाईँलाई नयाँ काम कार्यको जिम्मेवारी समेत मिल्नेछ। तपाईँलाई इच्छा लागेका काम कार्यहरूमा जानकारी लिएर त्यसको बारेमा स्टडी गरेर प्री प्लान भएर कुनै पनि क्षेत्रमा लाग्नुभयो भने तपाईँलाई समयले पूर्ण रूपमा साथ दिनेछ। शुभ समाचार मिल्नेछ। अघिदेखि रोकिएर रहेका काम व्यवहारहरू चल्ने खालको समय रहेको हुँदा अघिदेखि तपाईँका बिग्रिएर विवादित काम कार्यमा समेत पहल गर्नुभयो भने सजिलै अगाडि बढाउन सकिनेछ। पहिले गरेको लगानीको फल ग्रहण गर्न पाइनेछ। घरमा नयाँ चहल पहल छाउनेछ। व्यापार व्यवसायमा नयाँ तौर तरिकाले गर्दा आयदर समेत बढाउन सकिनेछ। विशेष गरी नयाँ कार्य थाल्ने योजनामा हुनुहुन्छ भने तपाईँको लागि आजको दिन शुभ साबित हुनेछ। तपाईँले आजको दिनमा नवीन क्षेत्रको प्रवेश गर्नु तपाईँको लागि उपयुक्त रहन्छ भने कसैसँग कठोर बोली नगर्नुहोला। कठोर बोलीकै कारण बनिसकेको काम पनि बिग्रने सम्भावना रहेको छ। मीन राशिले तपाईँलाई सदैव राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ राशि वृष र मकर, शुभ अङ्क 2 र 10, इष्टदेव श्रीकृष्ण, मन्त्र ओम र थाङ्ग चक्राय नमः, दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। दर्शक मित्रहरू, यो त थियो आजको राशिफल। तपाईँको आजको दिनमा राशिफल नराम्रो छ, तर तपाईँले कुनै पनि काम कार्य आरम्भ गर्ने सोचमा हुनुहुन्थ्यो भने तपाईँले हामीले यस कार्यक्रमको सुरुमा बताएको शुभ लाभ अमृत समयलाई ख्याल गरेर त्यही काम कार्य अनुसार सेड्युल बनाएर काम कार्यमा अगाडि बढ्दा तपाईँलाई लाभ मिल्नेछ। तपाईँको राशिफल राम्रै छ भने पनि तपाईँले शुभ लाभ अमृत समयमा गरेको काम कार्यबाट प्रतिफल राम्रो
आउने छ। तपाईले शुभ लाभ अमृत समयलाई ख्याल गर्दै काम कार्यमा अगाडि बढ्नुभयो भने कुनै पनि काम कार्य ढिलासुस्ती हुने छैन। तपाईले चाहे अनुरूप काम कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। तपाईले चाहे अनुरूप काम कार्यले गति लिनेछ। दर्शक मित्रहरू, तपाईलाई हामीले दैनिक रूपमा आजको राशिफल लिएर आइरहेका छौँ। अब मासिक राशिफल पनि छिट्टै आउँदैछ। साथै हाम्रो यस च्यानलमा ज्योतिषीय जानकारीहरू पनि प्रस्तुत गर्दै आएका छौँ। तपाईँले हाम्रो यस च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। र तपाईँले हाम्रो यस च्यानलका अन्य प्रस्तुतिहरू हेर्नुभएको छैन भने कृपया च्यानलमा गएर हेर्नुहोला। र तपाईँलाई कस्तो लाग्छ त्यसको बारेमा पनि प्रतिक्रिया दिनुहोला। तपाईँलाई हाम्रो यस प्रस्तुति कस्तो लाग्यो त्यसको बारेमा सल्लाह, सुझाव एवं प्रतिक्रिया दिनुहोला। तपाईँलाई हाम्रो यस कार्यक्रम मन पर्यो भने सेयर गर्न नबिर्सनुहोला। तपाईँको एक सेयरले पनि तपाईँका साथीभाइहरूले आफूलाई उपयोगी सामग्रीहरू हेर्न पाउने हुँदा तपाईँले यस भिडियोलाई आफ्नो साथीभाइहरू माझ ग्रुपहरूमा सेयर गरेर धेरैभन्दा धेरै व्यक्तिसम्म पुर्याइदिनुहोला। धेरैभन्दा धेरै व्यक्तिहरू सामु हाम्रो यस प्रस्तुतिलाई पुर्याइदिनुहोला। हाम्रो यस भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर अवश्य गर्नुहोला। तपाईँले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यति भन्दै आजको यस कार्यक्रमबाट म गोविन्द भण्डारी तपाईँहरू सामुबाट बिदा चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हामीलाई माया गर्दै गर्नुहोस्। हस्त, नमस्कार।